सहकारी बचत रकम हिनामिना छानबिन गर्न बनेको संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृह मन्त्री समेत रहेका रवि लामिछानेसँग झण्डै 10 घण्टा बयान लिएको छ। गोर्खा मीडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेसँग विशेष समितिले शुक्रबार दिउँसो 3:30 बजेदेखि राति 1 बजेसम्म बयान लिएको हो। सिंहदरबार स्थित समितिको कार्यालयमा बोलाएर समितिले सभापति लामिछानेसँग 50 भन्दा बढी प्रश्न गरेको छ। शुक्रबार राति 1:05 बजे रवि लामिछानेको सोधपूछ प्रतिवेदनमा हस्ताक्षर गरिएको संसदीय विशेष समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। बयानका क्रममा लामिछानेले कुनै पनि सहकारीबाट गोर्खा मीडियामा आएका रकममा आफ्नो हस्ताक्षर, नागरिकता लगायतका कुनै पनि कागजात समावेश नभएको दावी गरेका छन्। लामिछानेले बुटवलको सुप्रिम, चितवनको सहारा, पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट आएको कुनै पनि ऋण र अन्य रकममा आफ्नो संलग्नता नभएको जिकिर गरेका हुन्। रकम, मिति, कैफियत र कानूनको विवरण सहित सोधिएका प्रश्नमा लामिछानेले थाहा छैन, जानकारीमा छैन, मेरो भन्नु केही छैन, होइन, संलग्न छैन भन्ने जवाफ दोहोर्याएपछि सदस्यहरूले दर्जनौ पूरक प्रश्नहरू पनि सोधेका थिए। सदस्यहरूले लामिछानेको नाममा रकम जम्मा भएको भाउचर, सीआईबीको अनुसन्धान, बुटवल प्रहरीको प्रतिवेदन र पोखरा महानगरपालिकाको प्रतिवेदन देखाउँदै पूरक प्रश्नहरू सोधेका थिए। धेरैजसो प्रश्नमा लामिछानेले जिम्मेवारीबाट उम्कन खोज्नु भएको छ, तर तथ्य र प्रमाण सहित सोधिएका कतिपय प्रश्नमा उनले स्वीकारेको अवस्था पनि छ, समितिका एक सदस्यले भनेका छन्। यसअघि बयानका लागि जेलबाट बोलाइएका अभियुक्तहरूले सहकारीहरूबाट गोर्खा मीडियामा रकम ल्याउँदा लामिछाने पनि संलग्न रहेको र उनको व्यक्तिगत खातामा पैसा आएको जानकारी बयान दिएका छन्। समितिका सभापति सूर्य थापाका अनुसार सहकारी छानबिन प्रकरणमा सबैभन्दा लामो बयान लामिछानेसँग लिएको छ। लामिछानेले आफैले दिएको जवाफ फर्केर रुजु गर्न करिब 2 घण्टा लागेको थियो। नेपाली कागजमा उतारिएको बयानका हरेक पृष्ठमा लामिछानेको हस्ताक्षर र औठा छाप पनि लिएको छ। थापाका अनुसार सिंहदरबारमा समितिले लामिछानेसँग गोर्खा मीडिया नेटवर्कसँग सम्बन्धित दर्जनौ प्रश्नहरू सोधिएको थियो। गोर्खा मीडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहनुभएका रवि लामिछानेले गोर्खा मीडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीवी राईसँगको चिनजानका बारेमा, जीवी राईको व्यावसायिक संलग्नताका बारेमा बताउनु भएको छ। विभिन्न सहकारीबाट आफ्नो नाममा प्रवाह गरिएका भनिएको रकम, ती सन्दर्भमा हस्ताक्षर, कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको, अहिलेसम्म ती कुराहरू राख्नुभयो, कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीवी राईलाई नै थाहा हुने विषय राख्नु भएको छ, समितिका सभापति सूर्य थापाले भनेका छन्। यस्तै लामिछानेले बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी र पोखराको सूर्यदर्शन तथा काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट गोर्खा मीडियामा आएको रकम तथा लामिछानेको नाममा खडा गरिएका ऋण प्रवाह सम्बन्धमा लामिछानेले आफ्नो नाम समावेश नभएको बताएको पनि थापाले जानकारी दिएका छन्। थापाले भने रवि लामिछानेले आफ्ना विषयहरू बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट गोर्खा मीडियामा आएका उहाँको नाममा खडा गरिएका ऋण प्रवाह गरिएको भनिएको रकम सम्बन्धमा आफ्नो हस्ताक्षर, कागजात, नागरिकता सहितका चिजहरू समावेश नभएको अहिलेसम्म स्पष्ट गर्नुभएको छ। थापाका अनुसार मीडियामा आर्थिक स्रोत जुटाउने र व्यवस्थापकीय काम जीवी राईलाई नै थाहा भएको लामिछानेले जवाफ दिएका थिए। आफू संस्था गोर्खा मीडिया नेटवर्कको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा दिनदिनै प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखको रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीवी राईले गर्ने गरेको हुनाले कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने जीवी राईलाई नै थाहा हुने विषय राख्नु भएको छ। समितिका सदस्यले राप्रपाकी सांसद गीता बस्नेतले नवलपुरको कावासोतीमा रहेको छिपछिपे सहित 3 सहकारीबाट 5.5 करोड भन्दा बढी रकम निजी कम्पनीमा लगेको आरोपमा पक्राउ गरी मुद्दा चलाउँदा तपाईँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, अब त्यस्तै प्रकरणमा तपाईँमाथि कारवाही किन नहुने भन्न प्रश्न समेत लामिछानेलाई गरेका थिए। सांसद बस्नेत प्रत्यक्ष आर्थिक कारोबारमा संलग्न रहेकाले उनीमाथि कानूनी दायित्व आकर्षित हुने भए पनि आफू प्रबन्ध निर्देशक रहे पनि आर्थिक कारोबारमा संलग्न नभएकाले त्यो कानून लागू हुन नसक्ने तर्क उनको थियो। गोर्खा मीडिया नेटवर्कमा आफूले स्वेट सेयर मात्रै पाएको र कम्पनीको सम्पूर्ण
आर्थिक कारोबार र खर्चको स्रोत व्यवस्थापन जुटाउने काम अध्यक्ष जीवी राईले गरेको उनको जवाफ थियो। यद्यपि सांसदहरूले कुनै कम्पनीको प्रबन्ध निर्देशकको दायित्व र जवाफदेहिता के हुन्छ भनेर पनि सोधेका थिए। आफू गृहमन्त्री हुँदा जीवी राईलाई पक्राउ गरेर ल्याउने काममा धेरै नजिक पुगेको बताउँदै वर्तमान गृहमन्त्री रमेश लेखकमाथि समेत लामी छानेले प्रश्न तेर्स्याएका छन्। जीवी राई पक्राउ हुनुका लागि मलेसिया सरकारसँग संवाद अघि बढिसकेका बेला म हट्नु पर्यो, अहिलेका गृहमन्त्रीले राईलाई किन पक्राउ गरेर ल्याउन सक्नु भएको छैन? लामी छानेको प्रश्न थियो। कम्पनी रजिस्ट्रारको कार्यालयमा आफैले हस्ताक्षर सहित पेश गरेको कागजातमा 2078 वैशाख 5 रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रालीको प्रबन्ध निर्देशक बनेका हुन्। कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएको कागज अनुसार उनले कम्पनीमा लगानीका लागि बुझाएको पैसा सहकारीबाट सिधै ट्रान्सफर भएर कम्पनीमा आएको छ। सहकारीको पैसा कम्पनीमा ल्याएर लगानीमा गणना गर्न पाइन्छ भनेर पनि सदस्यहरूले उनलाई सोधेका थिए। यो विषयमा पनि लामिछानेले जीवी राईलाई नै दोष दिएका छन्। पूर्व उप प्रधान तथा गृहमन्त्री एवं प्रतिनिधि सभाका सदस्य समेत रहेका लामिछानेलाई संसदीय समितिले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक शेयर होल्डरको मुख्य जिम्मेवारीमा रहेको हैसियतमा बयानमा बोलाएको थियो। समितिलाई सहकारीको बचत अपचलनमा संलग्न व्यक्तिमाथि कानूनी कार्यवाहीको सिफारिश गर्नेसम्मको कार्यादेश प्राप्त छ। समितिले लामिछाने अघि गोर्खा मिडिया नेटवर्ककै संस्थापक तथा संचालक छविलाल जोशीलाई सोधपुछका लागि बोलाएको थियो। उनले पनि इन्कारी बयान दिएका छन्। उता रवि लामिछाने भने सहकारीको एक पैसा पनि आफ्नो पेटमा नपरेको दावी गरेका छन्। सहकारीको एक पैसा पनि मेरो पेटमा परेको छैन, मैले ती नामका सहकारीबाट एक पैसा पनि लिएको थिइनँ। यो कुरा मैले आफ्नो ढङ्गबाट प्रष्ट पारेको छु, बयानबाट निस्कदै गर्दा उनले सञ्चारकर्मीहरूलाई भनेका छन्।